यो क्वेशन क्लास 10 इन्डिसेसबाट लिएको हो र हजुरले यहाँबाट 3 मार्क्स स्कोर गर्न सक्नुहुन्छ। सो यू क्यान सी हियर क्वेशन सल्भ 4 पावर x माइनस 3 इन्टु 2 पावर x प्लस 2 प्लस 32 इज इक्वल टु 0। सो यहाँनिर 4 पावर x छ, सुरुमा हामी के गर्ने, यहाँनिर 2 पावर x छ भने यसलाई 4 लाई पनि हामी बेस 2 बनाउने हो। सो वी क्यान राइट हियर 2 स्क्वायर भनेको के हुन्छ 4 हुन्छ, होल पावर हियर इज x, सो वी क्यान राइट हियर x माइनस 3 इन्टु यहाँ प्लस छ भने हामी मल्टिप्लिकेसन को फर्म में लेख्न सक्छौं 2 पावर x इन्टु 2 पावर 2, प्लस छ भने मल्टिप्लिकेसन को फर्म में लेख्ने, माइनस छ भने डिभिजन को फर्म में लेख्ने, प्लस 32, सो वी कैन राइट हियर प्लस 32 इज इक्वल टू 0, और वी हैव टू इंटरचेंज दिस पावर 2 पावर x होल स्क्वायर। किन इंटरचेंज गरेको, हामीले 2 पावर x इज इक्वल टू लेट गर्ने, a लेट गर्ने, b लेट गर्ने, जे लेट गर्दा पनि हुन्छ, र 2 इन्टु x 2x हुन्छ, x इन्टु 2 2x हुन्छ। यो पावर मल्टिप्लाई गर्दाखेरि सेम नै हो, त्यही भएर चेन्ज गर्न मिल्छ। सो 3 इन्टु 2 पावर x, राइट डाउन हियर 2 पावर x इन्टु 2 स्क्वायर भनेको के हुन्छ 4 प्लस 32 इज इक्वल टू 0, और वी हैव टू लेट हियर, सो लेट 2 पावर x इज इक्वल टू a, 2 पावर x इज इक्वल टू a लेट गर्ने, र 2 पावर x को प्लेस में हामी के राख्छौं a राख्छौं। सो a स्क्वायर छ, सो स्क्वायर राख्ने, माइनस 4 3 यो दुईटा नम्बर मल्टिप्लाई गर्ने, 4 3 12, र 2 पावर x को प्लेस में के राख्ने a राख्ने, a प्लस 32, सो 32 इज इक्वल टू 0। अब यसलाई हामी के गर्नुपर्ने हुन्छ, फ्याक्टराइज, मल्टिप्लाई गर्दा 32, एड गर्दा 12, मल्टिप्लाई गर्दा 32 र एड गर्दा 12 हुने नम्बर 8 र 4 हुन्छ, 8 4 ज 32, 8 प्लस 4 12, सो वी कैन राइट हियर a स्क्वायर माइनस 12 को प्लेस में हामी के राख्छौं 8 प्लस 4, यहाँ a छ a प्लस 32 इज इक्वल टू 0, और a स्क्वायर माइनस 8 इंटू a 8a हुन्छ, माइनस प्लस माइनस 4 इंटू a 4a प्लस 32 इज इक्वल टू 0, और यो दुईटा टर्मबाट कमन लिने र लास्ट दुईटा टर्मबाट हामी के गर्छौं कमन लिन्छौं। यहाँबाट a कमन आउँछ, रिमेनिङ a माइनस 8, यहाँबाट माइनस 4 कमन आउँछ, रिमेनिङ a, माइनस कमन लिइसकेपछि साइन चेन्ज गर्ने, प्लस छ भने माइनस लेख्ने, 4 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 32 हुन्छ 8 ले, 4 8 ज 32 इज इक्वल टू 0। Okay, up to here. After this, a minus 8, we can take a minus 8 common, remaining के हुन्छ a minus 4, so a minus 4 is equal to 0. Now we have to write either or, either a minus 8 is equal to 0, a is equal to ये 8 लाई के गर्ने राइट साइड में लाने, माइनस 8 छ भने के हुन्छ प्लस 8 हुन्छ, र a को प्लेस में हामी के पुट गर्छौं 2 पावर x, सो इन द प्लेस अफ a वी हैव टू राइट 2 पावर x, 2 पावर x इज इक्वल टू, अब यहाँ 2 छ भने यता पनि 2 पावर समथिङ लेख्नु पर्ने, किन हामीलाई बेस सेम बनाउनु पर्ने छ, बेस सेम र इक्वल छ भने पावर पनि इक्वल हुन्छ, सो 2 पावर 3, 2 पावर 3 के हुन्छ 8। नाउ यू कैन सी हियर बेस सेम, बेस भनेको 2, बेस सेम एन्ड इन इक्वल, पावर अल्सो इक्वल, सो वी कैन राइट x इज इक्वल टू 3, और a minus 4 is equal to 0, a is equal to 4, यसलाई 4 लाई राइट साइड लाँदाखेरि प्लस 4 हुन्छ, र a को प्लेस में हामी के राख्छौं 2 पावर x, किनभने a इज इक्वल टू हामीले के लेट गरेको थियौं 2 पावर x, सो a को प्लेस में 2 पावर x राख्ने इज इक्वल टू 4 लाई पनि हामी के लेख्न सक्छौं 2 स्क्वायर लेख्न सक्छौं, 2 स्क्वायर भनेको 4। अब हेर्नुस् त बेस सेम छ र इक्वल मा छ भने पावर पनि इक्वल हुन्छ, देयरफोर x इज इक्वल टू 2। होप यू अंडरस्टैंड दिस क्वेशन। Now look at next question. यहाँ हेर्न सकिन्छ solve 4 power x plus 1 by 4 power x is equal to 16 1 by 16. So we have to let here, सुरुमा चाहिँ let गर्ने, we can write here or 4 power x plus 1 by 4 power x is equal to 16 into 16 multiply गर्ने, 256 हुन्छ, प्लस 1 गर्दा 257, so 257 divided by 16. Now we have to let 4 power x is equal to a, 4 power x को प्लेस में हामी के लेट गर्ने a लेट गर्ने, र 4 power x को प्लेस में हामी a पुट गरौं, a plus 1 by 4 power x को प्लेस में a राख्ने is equal to 257 divided by 16. Now we have to take LCM, अब के गर्ने LCM लिने, यहाँ के छ a छ, so a राख्ने, a into a के हुन्छ a स्क्वायर हुन्छ, plus 1 is equal to 257 divided by 16. Now we have to cross multiply, अब 16 into a square भनेपछि 16 a square हुन्छ, plus 16 into 1 16 is equal to cross multiply 257 into a 257 a. Okay, up to here. After this 257 a लाई के गर्ने लेफ्ट साइड में लाने,
र क्वाड्रेटिक इक्वेसनको फर्ममा लेख्ने 16a स्क्वायर अब 257a लाई चाहिँ लाँदाखेरि पोजिटिभ छ भने के हुन्छ नेगेटिभ हुन्छ 257a प्लस 16 इज इक्वल टू 0 यसलाई हामी के गर्नुपर्ने हुन्छ अब फ्याक्टराइज गर्ने कसरी फ्याक्टराइज गर्ने हो फर्स्ट र लास्ट मल्टिप्लाई गर्ने 16 into 16 के हुन्छ 256 हुन्छ मल्टिप्लाई गर्दा 256 र एड गर्दा 257 सो एकदमै सिम्पल छ a स्क्वायर माइनस 257 को प्लेसमा 256 प्लस 1 राख्ने यहाँ a को a प्लस 16 इज इक्वल टू 0 और 16a स्क्वायर माइनस 256 into a 256a minus plus minus 1 into a plus 16 is equal to 0. Now from first two term we have to take common, from last two term we have to take common. र 16 र 256 मा 16 कमन आयो a स्क्वायर र a मा कमन के आउँछ a आउँछ रिमेनिङ 16 अलरेडी आइसक्यो a स्क्वायर मा a कमन आएको छ सो रिमेनिङ a माइनस 16 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 256 हुन्छ 16 16 ज 256 यो a अलरेडी कमन आइसकेको छ माइनस यहाँ केही कमन छैन भने 1 हुन्छ कमन रिमेनिङ a माइनस कमन लिइसकेपछि हामीले के गर्नुपर्ने हुन्छ साइन चेन्ज गर्नुपर्ने हुन्छ वी हैव टु चेन्ज द साइन प्लस छ भने माइनस लेख्ने यो 16 को 16 इज इक्वल टु 0 और यहाँ a minus 16 छ a minus 16 छ सो a minus 16 कमन आउँछ रिमेनिङ 16a minus 1 is equal to 0 now we have to take either or so either a minus 16 is equal to 0 a is equal to 16 यो राइट साइड लाँदाखेरि के हुन्छ पोजिटिभ 16 र a को प्लेसमा हामी के लेट गरेको थियौं 4 पावर x सो a को प्लेसमा के राख्ने 4 पावर x राख्ने र यहाँ 4 छ भने यता राइट साइड पनि के गर्नुपर्ने हुन्छ 4 पावर लेख्नुपर्ने हुन्छ के 4 पावर के लेख्दाखेरि 16 आउँछ 4 स्क्वायर भनेको 16 नाउ यू क्यान सी हियर बेस सेम एन्ड इन इक्वल पावर अल्सो इक्वल सो वी क्यान राइट x इज इक्वल टु 2 और 16a minus 1 is equal to 0 16a is equal to यो 1 लाई राइट साइडमा लाँदाखेरि के हुन्छ 1 हुन्छ यहाँ देन a is equal to 1 by 16 ओके अप टु हियर अब a को प्लेसमा हामी के राख्छौं 4 पावर x राख्छौं सो 4 पावर x is equal to 1 डिवाइडेड बाइ अब दुईतिर के गर्ने हो बेस सेम बनाउने हो जसरी यहाँ 4 र 4 सब बेस सेम छ तर यहाँ निरी 16 को प्लेसमा हामी के राख्छौं 4 स्क्वायर अब यू क्यान सी हियर यो 4 चाहिँ न्युमिनेटरमा छ अर्को 4 चाहिँ डिनोमिनेटरमा छ बेस सेम छैन बेस सेम गर्नलाई हामी के गर्नुपर्ने हुन्छ 4 पावर 2 4 स्क्वायर लाई माथि लाने न्युमिनेटरमा लाने सो 4x इज इक्वल टु यो माथि लाँदाखेरि के हुन्छ साइन चेन्ज हुन्छ पावर को साइन चेन्ज हुन्छ अब पोजिटिभ पावर छ भने नेगेटिभ पावर हुन्छ सो -2 नेगेटिभ पावर छ भने पोजिटिभ हुन्छ पोजिटिभ छ भने नेगेटिभ हुन्छ यू क्यान सी हियर अब बेस सेम 4 4 बेस सेम एन्ड इन इक्वल पावर अल्सो इक्वल देयरफोर x इज इक्वल टु -2 solve 2 power x plus 1 by 2 power x is equal to solve means we have to find out the value of x so सुरुमा हामी के गर्ने क्वेशन लेख्ने and then we can let so 2 power x plus 1 by 2 power x is equal to 2 so we have to let here let 2 power x is equal to a र अब 2 power x को प्लेसमा हामी के राख्ने a राख्ने a plus 1 divided by 1 divided by यहाँ 2 power x को प्लेसमा a राख्ने is equal to 2 now we have to take LCM अब LCM लिने LCM के हुन्छ a आउँछ a into a square plus 1 is equal to 2 now cross multiply a square plus 1 is equal to यो दुईटा मल्टिप्लाई हुन्छ क्रस मल्टिप्लाई 2 into a 2a आफ्टर दिस वी हैव टू अरेन्ज यो पछि के गर्ने अरेन्ज गर्ने यो 2a लाई चाहिँ हामी एट द मिडल ल्याउँछौं सो a स्क्वायर minus 2a plus 1 is equal to 0 यसलाई हामी के गर्ने फर्मुलामा कन्भर्ट गर्नुपर्ने हुन्छ सो a स्क्वायर minus 2ab plus b square is equal to 0 अब यो के को फर्ममा भयो a square minus 2ab plus b square को फर्ममा गयो सो वी कैन राइट a minus 1 whole square is equal to 0 okay up to here or we can write a minus 1 is equal to 0 now we have to take either or either a minus 1 is equal to 0 a is equal to के हुन्छ यो 1 लाई राइट साइडमा लाँदाखेरि 1 र a को प्लेसमा हामी के पुट गर्छौं 2 पावर x पुट गर्छौं सो a को प्लेसमा के पुट गर्ने 2 पावर x is equal to 1 र 2 पावर x is equal to 1 को प्लेसमा 2 पावर 0 लेख्नु पर्ने हुन्छ therefore x is equal to 0 और यहाँ पनि सेम छ a minus 1 is equal to 0 a is equal to 1 a को प्लेसमा 2 power x is equal to
1 को प्लेसमा हामी के राख्छौँ 2 पावर 0 किन 2 पावर 0 यहाँ 2 छ भने यता पनि 2 यहाँ 5 हुँदा यता पनि 5 नै राख्ने 5 पावर 0 राख्ने ओके बेस सेम बनाउनु पर्ने हुन्छ देयरफोर बेस सेम छ र इक्वलमा छ भने पावर के हुन्छ सेम पावर इक्वल हुन्छ सो पावर x is equal to के भयो 0 hope you understand this question taken from indices now look at question number b यहाँ question ले के रहेछ 4 into 3 power x plus 1 minus 9 power x is equal to 27 solve गर्नु पर्ने it means we have to find out the value of x so or 4 power x into 3 power x plus 1 minus 9 power x is equal to 27 or 4 power 4 power x हैन 4 मात्र छ इन्टु यो प्लसमा छ भने के गर्ने मल्टिप्लाई को फर्ममा लेख्ने 3 पावर x इन्टु 3 पावर 1 प्लसमा छ भने मल्टिप्लाई को फर्ममा लेख्ने र माइनसमा छ भने डिभाइड को फर्ममा लेख्ने कसरी म यहाँ शो गर्दिन्छु हजुरलाई जस्ता 3 पावर x माइनस 1 छ भने हामी के लेख्छौं 3 पावर x डिवाइडेड बाइ 3 पावर 1 माइनसमा छ भने डिवाइड को फर्ममा लेख्ने प्लस को फर्ममा छ भने मल्टिप्लाई को फर्ममा लेख्ने ओके माइनस अब यहाँ 3 पावर x छ भने यो 9 लाई पनि 3 पावर नै बनाउनु पर्ने हुन्छ सो 3 स्क्वायर भनेको के हो 9 होल पावर x इज इक्वल टु 27 और 3 पावर 1 भनेको 3 into 4 12 x पावर 3 माइनस यो इन्टरचेन्ज गर्ने पावर सो 3 पावर x होल स्क्वायर इज इक्वल टु 27 अब हामीले के गर्नुपर्ने हुन्छ लेट गर्नुपर्ने हुन्छ 3 पावर x अब लेट गर्ने सो लेट 3 power x is equal to a 3 power x is equal to a अब 12 छ यहाँ नेरी 12 लेख्ने 3 power x को प्लेसमा हामी के राख्ने a राख्ने माइनस 3 power x को प्लेसमा a राख्ने सो a स्क्वायर इज इक्वल टु 27 अब यसलाई हामी के गर्नुपर्ने यो दुईटा टर्मलाई चाहिँ लेफ्ट साइडमा लाने माइनस छ भने प्लस हुन्छ सो a स्क्वायर यो माइनस a छ राइट साइडमा लाने यो दुईटालाई राइट साइडमा लाने माइनस a स्क्वायर छ भने प्लस भयो अब यो माइनस 12 प्लस 12 छ भने के हुन्छ माइनस 12a प्लस 27 अलरेडी छँदैछ प्लस 27 इज इक्वल टु 0 यो दुईटा टर्मलाई चाहिँ हामी राइट साइड लगेको अब मल्टिप्लाई गर्दा 27 र एड गर्दा 12 हामीले यस्तो नम्बर चाहिएको छ मल्टिप्लाई गर्दा 27 र एड गर्दाखेरि 12 सो त्यो नम्बर हुन्छ 9 र 3 9 3 जा 27 9 प्लस 3 के हुन्छ 12 so we can write a square minus 12 को प्लेसमा के राख्ने 9 plus 3 यहाँ a छ भने a plus 27 is equal to 0 और a square minus 9 into a 9a minus plus minus 3 into a 3a plus 27 is equal to 0 now we have to take common from first two term and last two term यो first two term बाट कमन लिने हो last two term बाट कमन लिने हो अब यहाँ a square भनेपछि दुईटा a छ यहाँ पनि एउटा a छ सो एउटा a कमन आयो रिमेनिङ a माइनस यो 9 को 9 भयो माइनस 3 र 27 बाट 3 कमन आउँछ रिमेनिङ a माइनस कमन लिसकेपछि वी हैव टु चेन्ज द साइन यहाँ साइन चेन्ज गर्नुपर्छ प्लस छ भने माइनस माइनस छ भने प्लस अब प्लस छ भने हामी के लेख्छौं माइनस लेख्छौं र 3 इन्टु विच नम्बर इट विल बी 27 3 9 is 27 so 3 9 is 27 is equal to 0 और यहाँ पनि a minus 9 छ यहाँ पनि a minus 9 छ so a minus 9 के आयो कमन आयो रिमेनिङ a minus 3 so a minus 3 is equal to 0 now we have to take either a minus 9 is equal to 0 a is equal to 9 यो 9 लाई चाहिँ राइट साइडमा लादा नेगेटिभ छ भने पोजिटिभ हुन्छ अब a को प्लेसमा हामी के राख्छौं 3 पावर x राख्छौं a को प्लेसमा 3 पावर x इज इक्वल टु 9 को प्लेसमा के राख्ने 3 स्क्वायर भनेको 9 नाउ यू क्यान सी हियर बेस सेम एन्ड इन इक्वल पावर अल्सो इक्वल देयरफोर x इज इक्वल टु के हुन्छ 2 हुन्छ और अर्को a minus 3 इज इक्वल टु 0 यो 3 लाई चाहिँ राइट साइडमा लाने सो a इज इक्वल टु के भयो 3 भयो a को प्लेसमा के राख्ने 3 पावर x राख्ने 3 पावर x भनेको a हामी यहाँ लेट गरेको थियौं लेट 3 पावर x इज इक्वल टु a अब यहाँ 3 पावर के छैन भने 1 हुन्छ बेस सेम एन्ड इन इक्वल पावर अल्सो इक्वल देयरफोर x इज इक्वल टु 1 होप यू अन्डरस्ट्यान्ड दिस क्वेशन टेकन फ्रम क्लास 10 indices र भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गर्नु होला न्यू हुनुहुन्छ भने प्लिज सब्स्क्राइब